विश्व प्रसिद्ध डान्सिङ रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपालका चर्चित प्रतियोगी बुद्ध लामा र केविका खत्रीले दोस्रो पटक पर्फर्मेन्स अफ द डे अवार्ड जितेका छन्। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरू मध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा चर्चामा आएका बुद्ध र केविकाले शुक्रबार दोस्रो अवार्ड जितेका हुन्। शुक्रबार अवार्ड जित्नमा उनीहरूलाई शोका अर्की चर्चित कोरियोग्राफर स्वेतना योन्जनले साथ दिएकी थिइन्। स्वेतना र केविकाको कोरियोग्राफीमा बुद्धको प्रस्तुतिले तहल्का मचाएपछि उनीहरू अवार्डको हकदार बनेका हुन्। यो सँगै बुद्धिका जोडीका नाममा दुईवटा अवार्ड पुगेको छ। शुक्रबार शोमा बुद्ध, केविका र स्वेतनाको निकै चर्चा भएको थियो। शुक्रबार स्वेतना र केविकाले बुद्धसँग मिलेर राधा कृष्ण र रुक्मणीको प्रेम कथालाई सेमी क्लासिकल डान्स फर्ममा प्रस्तुत गरेका थिए। 1974 AD परेलीमा लुकाइराखन बोलको गीतमा गरिएको नृत्यमा उनीहरूले सबै निर्णायक र दर्शकहरूको मन जित्न सफल भएका थिए। उनीहरूको नृत्यमा निर्णायक रेनेसा राई र दिलीप रायमाजीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। निर्णायक रेनेसाले यो नृत्य अनबिलिभेबल भएको भन्दै बुद्धका साथै केविका र स्वेतनाको प्रशंसा गरिन्। केही समयकै अन्तरालमा सेमी क्लासिकलमा आनन्दका साथ प्रस्तुति दिएको भन्दै उनले बुद्धको नृत्यलाई अविश्वसनीय समेत भने। बुद्धलाई सेमी क्लासिकल सिकाउने हिम्मत गरेकोमा स्वेतना र केविकालाई उनले प्रशंसा गरिन्। त्यस्तै निर्णायक गौरी मल्लले उनीहरूको नृत्यलाई धेरै मन परेको भन्दै बुद्धले दुई तिन दिनमा कसरी सेमी क्लासिकल सिके होलान् भनेर आश्चर्य लागेको बताइन्। उनले बुद्ध, केविका र स्वेतनाको मेहनतको प्रशंसा गरिन्। निर्णायक दिलीपले पनि उनीहरूको नृत्यको प्रशंसा गर्दै उनीहरूले वास्तविक पात्रको जस्तै प्रस्तुति दिएको बताए। बुद्धले केही दिनमै सेमी क्लासिकल गरेकोमा उनले प्रशंसा गरे। उनीहरूलाई निर्णायक रेनेसा र दिलीपले 10-10 अङ्क र गौरीले 9 अङ्क गरी जम्मा 29 अङ्क प्रदान गरेका थिए। बुद्ध र केविकाले पहिलोदेखि छैटौँ हप्तासम्म समान 26-26 अङ्क, 7 हप्ता 28 अङ्क र 8 हप्ता पुनः 26 अङ्क प्राप्त गरेका थिए। त्यस्तै उनीहरूले 9 हप्ता 27 र 30 अङ्क, 10 हप्ता 24 र 30 अङ्क तथा 11 हप्ताको शुक्रबार 29 अङ्क प्राप्त गरेका छन्। उनीहरूले 11 हप्ताको शुक्रबार सकिँदा जम्मा 350 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता तामाङ सेलो, तेस्रो हप्ता कन्टेम्पररी, चौथो हप्ता ओपन स्टाइल र 5 हप्ता हाउस डान्स गरेका थिए। त्यस्तै 6 हप्ता ओपन स्टाइल, 7 हप्ता लिरिकल कन्टेम्पररी, 8 हप्ता ओपन स्टाइल, 9 हप्ता साल्सा एन्ड साम्बा र ओपन स्टाइल, 10 हप्ता ओपन स्टाइल र कन्टेम्पररी डान्स तथा 11 हप्ताको शुक्रबार सेमी क्लासिकल डान्स गरेका थिए। उनीहरूले 11 हप्ताको शुक्रबार कोरियोग्राफर स्वेतना योन्जनसँग मिलेर नृत्य गरेका हुन्। उनीहरूले 9 हप्ताको पहिलो दिन र 11 हप्ताको पहिलो दिन गरी जम्मा 2 पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनीहरूले 3 बटम लाइनको सामना गरिसकेका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई बुद्ध, केविका र स्वेतनाको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।